हामीले जब युट्युब चलाइरहेका हुन्छौँ तब हामीले युट्युब चलाउने बेलामा हामीले युट्युब एकाउन्ट अवश्य पनि खोलेका हुन्छौँ र युट्युब एकाउन्ट खोल्ने बेलामा हामीले युट्युब च्यानल पनि खोलेका हुन्छौँ। झुक्केर उसो जान्नुभयो जहिले पनि। र हामीले युट्युब एकाउन्ट खोलेपछि चाहिँ हाम्रोमा केही समस्याहरू अथवा केही हामीले नचाहिए त्यो च्यानललाई नचाहिएर अथवा त्यो झुक्केर खोलेको हुनाले हामीले त्यो युट्युब च्यानललाई डिलिट गर्न पर्ने अवस्था पनि आउँछ। नमस्कार साथीहरू, मेरो नाम सागर ढकाल नेपाली च्यानलमा तपाईँलाई पनि स्वागत छ। आजको यस भिडियोमा तपाईँहरूलाई तपाईँले जुन युट्युब च्यानल छ त्यसलाई कसरी डिलिट गर्ने, जुनलाई पर्मानेन्ट डिलिट गर्ने भनेर तपाईँलाई मैले यसै भिडियोको बारेमा सिकाउँछु। आजको भिडियो चाहिँ टपिक त्यही रहेको छ कि हामीले आफ्नो च्यानललाई कसरी पर्मानेन्ट डिलिट गर्ने। आउनुहोस् डिलिट कहाँ ओके एन्ड टपिक सुरु गरौँ। यस हाम्रो अब चाहिँ त्यो मोबाइल तर्फदेखि पनि हुन्छ र मोबाइलदेखि गर्नको लागि चाहिँ तपाईँ क्रोममा गएर त्यही उसो डेस्कटप साइडले गर्नुपर्छ र मैले चाहिँ ल्यापटपदेखि मैले सिकाइदिएछु। र सो मोबाइलदेखि गर्नु भने चाहिँ मोबाइलमा गएर गुगलमा गएर www.youtube.com हानी तपाईँ आफ्नो एकाउन्ट हानी त्यहाँदेखि तपाईँ स्टुडियोमा तपाईँ जान सक्नुहुन्छ। ओके लेट्स वाइफाई ल्यापटप स्क्रिन एन्ड मोबाइलदेखि तपाईँले गर्न सक्नुहुन्छ। बट अलि हार्ड रहेको छ। सो ल्यापटपमा ट्राई गर्नु होला, मोबाइलमा गर्नुपर्छ त्यही गर्नु होला। ओके सबैभन्दा पहिला चाहिँ तपाईँ आफ्नो युट्युब च्यानलभित्र जानुपर्ने हुनेछ र त्यहाँ चाहिँ youtube.com भनेर सर्च गरेपछि तपाईँको प्रोफाइलको अप्सनमा छुनु र त्यहाँ चाहिँ तपाईँ युट्युब स्टुडियो भन्ने चाहिँ अप्सन तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ क्लिक गरेपछि तपाईँ त्यहाँ तपाईँको कन्टेन्टमा चाहिँ भिडियोहरू हुन्छ। तपाईँले च्यानल चाहिँ चेक गर्नुपर्छ र तपाईँ यहाँ तल सेटिङको अप्सन रहेको छ, सेटिङमा क्लिक गर्नु होला र त्यहाँ फेरि च्यानल रहेको छ जेनरलको मुनि, तपाईँले त्यहाँ छुनुहोस् र त्यसपछि त्यहाँ एडभान्स सेटिङमा छुनुहोस् र एडभान्स सेटिङमा तपाईँ तल जानुहोस् र तपाईँको त्यहाँ म्यानेज युट्युब एकाउन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। र तपाईँले जस्ट त्यहाँ क्लिक गर्नुपर्छ, त्यहाँ तपाईँले क्लिक गर्नुहोस् र त्यहाँ क्लिक गरेपछि तपाईँको तल यस्तै इन्टरफेस आउँछ। त्यहाँ तपाईँको इन्टरफेस देख्नुहुन्छ। सबैभन्दा फेरि लास्टको अप्सन छ तपाईँको एडभान्स सेटिङ भन्ने अप्सन रहेको छ, तपाईँले त्यहाँ फेरि छुनु होला, स्टेप चाहिँ ख्याल गर्नु होला र फेरि तल देख्नुहुन्छ तपाईँ डिलिट च्यानल भन्ने अप्सन रहेको छ। जस्ट त्यहाँ तपाईँले डिलिट च्यानलमा क्लिक गर्नु होला। तपाईँले चेक चाहिँ के गर्नु होला, तपाईँको त्यही एकाउन्ट त छ भन्ने चाहिँ चेक गर्नु होला, किनकि तपाईँको फेरि झुक्केर ओरिजिनल अथवा धेरै उसको डिलिट भयो तपाईँलाई गाह्रो पर्नेछ। त्यही भएर डिलिट गर्न खोजेको हो कि होइन भने त्यसपछि चाहिँ तपाईँले जुन एकाउन्टको लागि जुन पासवर्ड राख्नुभएको थियो तपाईँले त्यही पासवर्ड टाइप गर्नु होला। मैले फेरि पनि भन्छु, तपाईँले जुन गर्नुहुन्छ त्यसलाई चाहिँ तपाईँले चेक चाहिँ गर्नु होला। तपाईँकोमा कन्फर्मको लागि भेरिफिकेसनको लागि कोड जान्छ, तपाईँको यहाँ कोड गएको छ र यहाँ कोड गएपछि कोड मतलब त्यो भेरिफाई गर्नुको लागि उतातिर जान्छ। जुन कोड नभए उता तपाईँको यहाँ 20 नम्बर आएको छ, उता 20 जान्छ। मतलब मैले यता एक्सेप्ट गरेको छु र त्यसरी देख्नुहुन्छ त्यहाँ तपाईँको दुईवटा अप्सन रहेको छ। एउटा आई वान्ट टु हाइड माई कन्टेन्ट भनेको छ, माथि पनि देख्नुहुन्छ हाइड डिलिट युर कन्टेन्ट फर युट्युब भनेको छ। अर्को यहाँ चाहिँ एउटा हाइड गर्ने छ, एउटा फेरि पर्मानेन्टली डिलिट छ। माथि भनेको चाहिँ टेम्पोररी, तल चाहिँ पर्मानेन्टली रहेको छ। र यो टेम्पोररी चाहिँ हाइडमा एकाउन्टमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँले के युज गर्न सक्नुहुन्छ, द फलोइङ अफ भोल्युम प्राइभेट योर वान पब्लिक गरेँ। मैले चाहिँ एउटा भिडियो थियो त्यही पब्लिक गरेँ र दुईवटा चाहिँ पब्लिक प्ले स्टोरहरू थिएँ र त्यो चाहिँ हाइड हुन्छ। अनि त्यसपछि फेरि द फलोइङ विल नट बी हिडन नेम, हिडन चाहिँ के हुँदैन, एप च्यानलको पेज, च्यानलको नेम, च्यानलको च्यानल आर्ट रहेको जुन चाहिँ तपाईँको माथितिर रहेको हुन्छ र च्यानलको लाइक र सब्सक्रिप्सनहरू चाहिँ तपाईँको हाइड हुँदैन एमा योदेखि चाहिँ। र त्यही तपाईँले यहाँदेखि चाहिँ केही युजको लागि तपाईँले गर्न सक्नुहुन्छ र यहाँदेखि तपाईँले फेरि पनि आफ्नो च्यानललाई ल्याउन सक्नुहुन्छ। र पर्मानेन्टली डिलिट गर्न तपाईँको 7 दिनसम्मको लागि टाइम हुनेछ, मेबी अब त्योभन्दा बढी पनि लाग्न सक्छ। र 1000 अप्सन रहेको छ त्यो पर्मानेन्ट डिलिट गर्ने हामीले हामीले खोजेको र पर्मानेन्ट डिलिट गर्नुको लागि। सो त्यही भएर यहाँ देख्न सक्नुहुन्छ। यसपछि तपाईँको एउटा भिडियो थियो त्यो डिलिट हुन्छ, प्लेलिस्ट डिलिट हुन्छ, कमेन्टहरू डिलिट हुन्छ, मेसेजहरू डिलिट हुन्छ, सर्च एन्ड वाट्सएप तपाईँको सबै कुरा डिलिट हुन्छ। यहाँदेखि तपाईँको त्यो एकाउन्टसँग कनेक्ट भएको युट्युब च्यानल तपाईँको चाहिँ डिलिट हुन्छ। र तपाईँले केही ख्याल गर्नु भने चाहिँ तपाईँको भनेको हो कि त्यही ख्याल गर्नु होला। त्यहाँदेखि चाहिँ तपाईँको त्यो भिडियो र तपाईँले सम्पूर्ण कुराहरू पढ्न तपाईँ सम्पूर्ण क्लिक गर्नु होला र पढ्न सक्नुहुन्छ। तपाईँले यहाँ सम्पूर्ण कुराहरू आई वान टु पर्मानेन्ट डिलिटमै एकाउन्टमा तपाईँले जस्तै त्यसरी सबैले क्लिक गरिदिनु र डिलिट अनि त्यसले उसमा क्लिक गरेर त्यसपछि डिलिट माई कन्टेन्ट र पढ्नु होला। यहाँ फेरि पनि तपाईँले पढ्दैन, प्लिज कन्फर्म बाई टाइपिङ इन च्यानल नेम भनेको तपाईँ अब यहाँ चाहिँ यो तपाईँको युट्युब च्यानल नाम के थियो र मैले चाहिँ तपाईँलाई ट्र्याकको लागि युट्युब च्यानल भन्ने युज गरेको थिएँ र मैले चाहिँ त्यही हाल्छु। यहाँ युट्युब च्यानलको नेम चाहिँ हाल्नुपर्ने हुन्छ। सरी मैले चाहिँ भने तर चाहिँ हाम्रो किन कन्फर्म गरेँ। सो द्याट्स वाइ यहाँ चाहिँ मैले च्यानलको नाम हाल्छु, तपाईँले जुन छ त्यही पनि हाल्न नबिर्सनु होला।
त्यसपछि म डिलिट माई कन्टेन्टमा जस्ट क्लिक गर्छु। त्यसपछि देख्नुहुन्छ रिमोट युट्युब कन्टेन्ट यो च्यानल इज बिङ डिलिटेड इट्स मी फ्यु मिनट्स देन कपाल अफ डे यहाँ भनेको चाहिँ तपाईँको सुरुको उसमा थोरै छ तपाईँको केही नै मिनट पनि हुन्छ र लगभग त्यसले 1 हप्ता चाहिँ जस लाग्छ 1-2 दिन चाहिँ र तपाईँको ठुलो केटाउनु छ भने एक हप्ता जति लाग्छ। सो यहाँ तपाईँको सक्सेसफुल्ली फिनिस भएको छ हेयर यु क्यान सी। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो त्यसमा चाहिँ हाम्रो च्यानल चाहिँ रिमुभ भइसकेको छ। यसपछि तपाईँको कि त तपाईँको घन्टौँमा डेट हुन्छ कि अथवा तपाईँको दिनैमा कि अथवा तपाईँको हप्ते पनि लाग्न सक्छ तपाईँको। गाइस आजको भिडियो यति नै। तपाईँलाई यति भन्न चाहिँ युट्युब च्यानललाई कसरी डिलिट गर्ने तपाईँको भिडियो कस्तो लाग्यो तपाईँ कमेन्ट गरेर तपाईँलाई अरू कुनै जिज्ञासा छ भने कमेन्ट गर्नु अथवा मलाई पर्सनल जिल्नु चाहनुहुन्छ भने इन्स्टाग्राममा आएर तपाईँले सक्नुहुन्छ। मेरो लिङ्क डिस्क्रिप्सनमा छ। भिडियो नै